यस्तो महत्त्वपूर्ण राष्ट्रिय गरिमा बोकेको यस द्रुतमार्गको निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई सुम्पिएकोमा सम्पूर्ण नेपाली जनता र नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्दै प्राप्त जिम्मेवारीलाई नेपाली सेनाले गौरव एवं चुनौतीको रूपमा लिई तोकिएको समयमै सम्पन्न गर्ने दृढता समेत व्यक्त गर्दछु। हुन त यो महान कार्य प्रत्येक व्यक्ति समुदाय र नेपाल सरकारको पूर्ण सहयोग बिना कदापि सफल हुँदैन भन्ने पक्षलाई सबैले हेक्का राख्न नितान्त जरुरी हुन्छ भन्नेतर्फ पनि गम्भीरताका साथ मनन गर्न म यस आयोजनाको अध्यक्षको हैसियतले गम्भीर ध्यानाकर्षण गराउने कार्यलाई मैले आफ्नो जिम्मेवारीको रूपमा लिएको छु। बनाउने सरकारको योजना रहेको हुँदा यस सडकले अझ बढी राष्ट्रिय चासो र महत्त्व बोकेको छ। आयोजना निर्माण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट 2074 वैशाख 21 गते ऐतिहासिक निर्णय भए लगतै आफ्नो व्यस्तताको बावजुद सम्माननीय प्रधानमन्त्री श्री पुष्प कमल दाहालज्यू स्वयंबाट यस आयोजनाको शिलान्यास कार्य हुने भएबाट आयोजना निर्माणमा उच्च हौसला प्राप्त भएको छ। आयोजना आफैमा एक मेगा प्रोजेक्ट भएको र उपयुक्त निर्माण मोडेल अवलम्बन गरी निर्माण कार्य गुणस्तरीय रूपले समयमा सम्पन्न गर्न गहन राष्ट्रिय जिम्मेवारी हामी बीच रहेको छ। आयोजना सम्पादनमा आइपर्ने चुनौतीको सामना गर्दै सम्बन्धित हामी सबैको सामूहिक प्रयासद्वारा यस राष्ट्रिय लक्ष्य पुरा गर्नुको विकल्प छैन। निर्माण कार्य प्रभावकारी रूपमा अगाडि बढाउन डिपिआर प्राप्त गर्ने सम्बन्धमा छलफल भइरहेको छ। डिपिआर नभएसम्म आयोजनालाई लक्षित गति प्रदान गर्न कठिनाइ हुन्छ। तथापि तत्कालै प्रारम्भिक निर्माण कार्य थालनीको लागि आयोजना स्तरलाई 10 सेक्टरमा विभाजन गरी निर्माण कार्यदल तैनात गर्ने र आइटम वाइज विभिन्न प्याकेज बनाई एकैसाथ निर्माण कार्य सुरु गर्ने नेपाली सेनाको कार्ययोजना रहेको छ।